आज नेपालको बाह्रौँ तथा राष्ट्रिय जनगणना दुई हजार अठहत्तर उना असीको नतिजा सार्वजनिक गरेको छ त्यस्तै भक्तपुरमा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि भएको छ भने रामेछापमा सबैभन्दा कम जनसङ्ख्या यो दुई हजार अठहत्तर उनासीको जनगणनाको अठत्तर उनासी नभनौँ अठत्तर सालमा भएको जनगणनाको नतिजा चाहिँ भर्खरै उना असी सालमा सार्वजनिक भएको छ त्यो तथ्याङ्क अनुसार चाहिँ नि सबभन्दा बढी जनसङ्ख्या दर भएको जिल्ला भनेर भक्तपुर जिल्लालाई लिएको छ र सबभन्दा कम जनसङ्ख्या वृद्धि भएको भनेर रा रामेछापलाई लिएको छ र भक्तपुर र रा रामेछाप भनेको लगभग धेरै टाढाको जिल्लाहरू पनि होइन अनि मलाई के भन्न मन लाग्यो भने भक्तपुर जिल्ला पचहत्तर जिल्ला छँदाखेरि पनि सबभन्दा क्षेत्रफलको आधारमा सबभन्दा सानो जिल्ला मानिन्थ्यो भक्तपुरलाई भन्यो अहिले पनि यो सतहत्तरै जिल्ला भएपछि पनि सम्भवतः सबभन्दा सानो जिल्ला नै मानिन्छ एरियाको हिसाबमा यो क्षेत्रफलको आधारमा चाहिँ सानो र यहाँ किन जनसङ्ख्या वृद्धि भयो भन्ने कुराहरू हामीले लाग्न सक्छ अहिले काजुकाण्डको धेरै कुराहरू आएको छन् र तपाईँहरू भन्नुहुन्छ होला यो काजु खाएपछि चाहिँ नि भनेर तर भक्तपुरको मान्छेहरूले चाहिँ काजु होइन है त्यो चाहिँ काठमाडौँको मान्छेहरूले खाने रहेछन् काजु चाहिँ भक्तपुरमा चाहिँ के छ भने भक्तपुर चाहिँ केले प्रसिद्ध छ भने जुजुध जुजु दाउ भनेको चाहिँ किङ अफ कर्ड अथवा दहीको राजा त्यसको त्यो ते बनाउने जुन परम्परागत शैली छ र जुन त्यो दहीमा हुनेबाट प्राप्त हुने हामीलाई त्यो मिनरल्स अथवा खनिज पदार्थ के के प्रोटिन्स प्रोटिन क्याल्सियम के के भन्छ त्यो चाहिँ नि त्यसको असर हो कि जस्तो लागेको छ त्यो र रामेछाप जिल्लाका दाजुभाइहरूलाई पनि म के भन्छु भने यसो काठमाडौँतिर ए भक्तपुरतिर झर्दाखेरि चाहिँ काजुको सट्टा जुजो झौ झाउतिर चाहिँ जोड गर्न पर्ने देख्यो म फेरि भन्छु जुजुध यो चाहिँ दरबार स्क्वायर एरिया यो पाण्डु बजार एरिया जताततै मजालेसम्म पाइन्छ यो सानो चालिस रुपियाँदेखि अब दुई सय तिन सय चार सय पाँच सय छ सय सात सय आठ सय हजार दुई हजारसम्मको रेटको साइजअनुसारको भाँडोहरूमा पाइन्छ खानु खानुपऱ्यो र अर्को जनसङ्ख्यामा चाहिँ भक्तपुर सोसर आउनु पऱ्यो रामेछापको दाजुभाइहरूलाई